नमस्कार कार्यक्रम डिस्क्लोजर मा तपाईलाई स्वागत छ रातोपाटी अनलाइन टिभी को यो प्रस्तुति डिस्क्लोजर तपाई रातोपाटी को होम पेज र यसको फेसबुक पेज मा हेर्न सक्नुहुन्छ प्रत्यक्ष बुधबार साँझ 6 बजे आज हामी फेरि एक पटक एउटा नयाँ विषयलाई लिएर उपस्थित भएका छौं यस अघि जस्तै गरी नयाँ अतिथिका साथ आजको हाम्रो विषय अलिकति एउटा मन्त्रालयको विषयमा छ थोरै काम र नेपालको समाजमा चलिआएको लामो समयदेखि चलिआएको एउटा गुनासो हुन्छ नेपालको राजनीतिले नेपाली जनताको समस्या हल गर्छै गर्दैन भन्ने बारेमा त्यस बारेमा हामी अलिकति चर्चा गर्छौं हामीसँग आज यहाँ हुनुहुन्छ आपूर्ति मन्त्री शिव कुमार मण्डल र उहाँ आजकल केही दिन यता चाहिँ केही पसलहरुमा मूल्य बढी लिएर बेचिरहेको अथवा कुनै मिसआउट भएको भन्ने बारेमा आगो गुनासोलाई लिएर छापा मार्न जानुभयो र उहाँ त्यसकारणले आजकल चर्चित हुनुहुन्छ त्यो भन्दा पनि बढी उहाँ माओवादी केन्द्रका एक नेता हुनुहुन्छ र मधेशका एकजना राजनीतिकर्मी पनि हुनुहुन्छ मन्त्रीजी तपाईलाई स्वागत छ कार्यक्रममा धन्यवाद अलिकति कुरा त्यहीबाट सुरु गरौँ आपूर्ति मन्त्रीको रूपमा तपाईँले जुन काम गरिराख्नु भएको छ आजकल यसलाई भनौँ न कहीँ दरबार मार्गमा गएर छापा मार्नुभयो खाद्य संस्थानमा जानुभयो साल्ट ट्रेडिङमा जानुभयो त्यसमा समस्या देख्नुभयो सिल लगाउनुभयो यो मन्त्रीको रूपमा तपाईँले गर्नुपर्ने काम थियो कि यो तपाईँको मातहतका निकायले गर्न सक्थे के कारणले जानु अब एउटा कुरा के हो भने तपाईँले भनेको ठिक हो जुन देशमा सिस्टमले काम गरे हुन्छ त्यहाँ चाहिँ हामी दौडिपर्ने आवश्यक हुँदैन मन्त्री नै दौडिनुपर्ने कारण हुँदैन थियो तर सिस्टम चाहिँ काम नगरिरहँदा कतिपय ठाउँमा चाहिँ आवश्यकताको आधारमा जानुपर्ने स्थिति रहन्छ आज म यो मन्त्रालयको मन्त्रीको हैसियतले रहिरहँदा त्यसभित्रका सिस्टमहरू त्यति कार्यान्वयनकारी अथवा त्यति प्रभावकारी नहुँदा मन्त्री जानुपर्ने किन जनताका जनगुनासोहरू जनताका सरोकारका विषयहरू जनताका आधारभूत कुराहरूसँग चाहिँ संवेदनशील कुरासँग जोडिएको प्रश्न भइसके पछाडि चाहिँ अब अरू सिस्टमले काम गरेन भनेर चाहिँ आफू चाहिँ कुर्सीमा मात्रै बसेर समस्याको समाधान नभइसके पछाडि चाहिँ कतिपय ठाउँमा मन्त्रीको हैसियतले मन्त्री भएको नाताले पनि म त्यति कतिपय ठाउँमा जानुपर्ने स्थितिहरू बन्यो र म गएँ र अनुगमन पनि मैले आफूले गरिरहेको छु यसभित्रको समस्या पुरानो समस्या हो यो नयाँ समस्या पनि होइन हामीले प्रयास गरिरहेका छौँ कमसेकम यो भित्रको समस्याको न्यूनीकरण गर्ने कुरा यसलाई कमसेकम यसलाई चाहिँ हामीले न्यूनीकरण गर्ने र जनताका आधारभूत कुराहरूलाई सहजीकरण गर्ने व्यवसायलाई पनि सहजीकरण गर्ने अति आवश्यकीय वस्तु पनि जनताले सजिलै तरिकाले प्राप्त गर्न सक्ने खालको स्थितिलाई चाहिँ हामीले व्यथितिलाई अन्त गर्दै राम्रो खालको स्थिति र वातावरण बनाउने कोसिस गरेका छौँ त्यसको आधारमा केही गुनासो र केही रिपोर्ट केही सूचनाको आधारमा चाहिँ अब म मन्त्रीको हैसियतले बसिरहन सकिनँ म आफू नगइकन सकिनँ त्यहाँनिर र म प्रत्यक्ष जनताको निर्वाचित जनप्रतिनिधि पनि हो जनताको मनोभावना जनताको मनोविज्ञान जनताको चाहिँ हरेक कुराहरूलाई चाहिँ मैले चाहिँ अध्ययन गरेका छु हरेक कुरा चाहिँ तलैदेखि चाहिँ मैले त्यो कुराहरूको चाहिँ मनन गर्न थालेको छु त्यसर्थ मलाई के लाग्छ भने कतिपय कुराहरूमा सिस्टमले काम गर्दा ब्युरोक्रेटभित्रका चाहिँ एकदम चाहिँ कायम प्रकारका हुन सक्ने राम्रो काम गर्ने एक्टिभ भयो भने चाहिँ हामी मन्त्रीहरू दौडिनुपर्ने आवश्यक हुँदैन तर कतिपय सन्दर्भमा चाहिँ फेरि जानु पनि पर्ने हुन्छ र मलाई लाग्छ म मन्त्रीको हैसियतले जाँदा त्यसले चाहिँ पोजिटिभै बनाएको छ अब कतिपयको गुनासो पनि हुनसक्छ या नेगेटिभ र पोजिटिभ दुइटै कुरा छ कतिपयलाई के लाग्छ भने मन्त्री नै किन जानु पर्थ्यो किन अहिलेसम्मको रिपोर्ट हेर्दाखेरि 17,000 चाहिँ तपाईँको एक वर्षभित्रमा 17,000 चाहिँ तपाईँको चाहिँ अनुगमन गरिसकेको रेकर्ड छ हामीसँग जो चाहिँ नेपाल सरकारको टिआरसहित बोकेको चाहिँ अनुगमन विभाग आपूर्ति अनुगमन विभाग व्यवस्थापन विभाग हामीसँग छ त्यो विभागले गरेको 17,000 चाहिँ कतिपय मुद्दा चलिरहेको छ कतिपय चाहिँ अब कार्यान्वयन भइसकेको छैन फित्तलो प्रकारको चाहिँ तपाईँको कार्यान्वयनको प्रक्रिया चाहिँ अत्यन्त फित्तलो छ त्यो फेरि चाहिँ विभागले भन्दा पनि अदालती प्रोसेसमा लामो समयसम्म चाहिँ पुर्नुपर्ने जनताले तत्काल खोजेको चाहिँ कुरा तपाईँको वर्षौँ लगाइदिने त्यसप्रतिको इन्ट्रेस्टै मरेर जान्छ हेर्नुहोस् किनकि मैले केही कुरा खाएँ त्यसमा मिसावट भयो त्यसको प्रत्यक्ष असर मैले तत्काल भोगेँ मैले त्यसको पीडा भोगेँ त्यसको अवगुणका कुराहरू मैले भोगेँ होइन म फुड पोइजन भयो या चाहिँ तपाईँको रोग लाग्यो या चाहिँ कुपोषणबाट चाहिँ मैले चाहिँ मलाई चाहिँ कुनै प्रकारको रोग भयो भने मैले त तत्काल त्यसको पीडित भएँ नि तर मैले चाहिँ मलाई त्यो ठाउँमा पुर्याउने पीडित दोषक के अरे पीडकलाई दोषीलाई चाहिँ पक्रिए पनि त्यसलाई चाहिँ त्यस त्यो दोषी हो भन्ने कुरा ठहरियो भने एक वर्ष लाग्छ भने यस्तो प्रकारको चाहिँ भद्दा प्रकारको चाहिँ तपाईँको काम कारवाहीले चाहिँ जनता निराश छन् यहाँ एउटा अनौठो देखियो जस्तै खाद्य संस्थानमा पनि यहाँ आफै जानुभयो अनि साल्ट ट्रेडिङमा पनि जानुभयो आखिर यी दुईवटा निकाय त मन्त्रालय मातहतका निकाय हुन् आफ्नै निकायमा पनि छापा मार्न जानुपर्ने
परिस्थिति यो त अनौठो लाग्छ नि सुन्न यो छापा भन्दा पनि अनुगमनमा गएको निरीक्षणमा गएको त्यो चाहिँ हेर्न गएको मैले वास्तवमा चाहिँ गुनासो आयो कतिपयले मलाई के रिपोर्ट सुनाए भने खाद्य संस्थानकै चामलमा वर्षेनी खाइरहेको किन नेपाल सरकारकै चाहिँ उसमा रहेको एउटा महत्त्वपूर्ण व्यवसायिक केन्द्र हैन चाहिँ खाद्य संस्थान नेशनल ट्रेनिङ साल ट्रेनिङ जस्तो चाहिँ जो चाहिँ केही न केही पर्सेन्ट साल ट्रेनिङमा त अब निजी सेक्टरको 80% अब सरकारको झन्झनै 20-25% मात्रै रहेको अवस्था छ अब वर्षौँदेखि चाहिँ खाइरहेको चामल दाल चाहिँ राम्रो थियो अरे तर पछिल्लो चरण चाहिँ ढुङ्गा लाग्न थाल्यो किरकिर गर्न थाल्यो भने मैले चाहिँ खाद्य संस्थानप्रतिको यति धेरै ठुलो विश्वसनीयता भएको एउटा व्यवसायको खाइरहेको मान्छे ग्राहकले एउटा उपभोक्ताले चाहिँ त्यसप्रतिको गुनासो गरिसकेपछि र ऊ अन्यत्र गयो त्यसपछि उसले खानै छोड्यो भन्ने खालको कुरो आइसकेपछि स्वाभाविक हो अनि किन त एउटा विश्वसनीयता कायम गरेको एउटा संस्थानले फेरि बदनाम गर्न सक्ने स्थितिमा किन पुग्यो भने त्यसको अनुमान गर्न जाँदा रियलमा त्यसमा चाहिँ एक प्रकारको चाहिँ अस्तव्यस्तता नै छ त्यसभित्रको तपाईँको व्यथिति नै छ त्यो चाहिँ सबै कुरा चाहिँ अब ठिक तरिकाले काम कारवाही नभएको कारणले कमसेकम यस मन्त्रालयको म मन्त्री भएको हैसियतले त्यसको व्यथितिको अन्त गर्ने र आफ्नो निकाय आफ्नो माथतमा रहेको निकायले निर्देशन त गर्न सक्यो नि त्यसलाई यदि गलत गरेको छ भने त्यसलाई कारवाही गर्नेसम्मको अधिकार त म राख्दछु त्यसर्थ त्यस कारणले म निरीक्षण गर्न गएको र त्यसभित्र व्यथिति भएको छ र मैले प्रष्ट निर्देशन गरेको छु 15 दिनभित्रमा चाहिँ त्यसभित्रका सबै कुरा सरसफाइदेखि लिएर त्यसलाई एउटा सिस्टममा ल्याउने कुरामा निर्देशन गरिएको छ अब 15 दिन पुग्न लागेको छ भयो कि भएन भन्ने कुराको फेरि रिपोर्ट लिएर त्यसको फेरि पुरा चाहिँ यदि गरेको रहेछ भने त्यसको जवाफ माग्नेछु म दरबार मार्गको पसलमा पनि जानुभयो एक किसिमले चाहिँ हाम्रो बजारलाई चाहिँ अलि अराजक बजार भनिन्छ पहिला पनि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि आफै जानुभएको थियो यस्तो खालको अनुगमनमा हाइवेका पसलहरूमा होटलहरूमा खाना राम्रो छैन भनेर त्यहाँ आफै निरीक्षण गर्नुभयो पछि न्यु रोडका गुतपाक पसलहरूमा पनि यस्तो खालको अनियमितता भेटियो मिसावट भेटियो भनेर त्यहाँ पनि एक किसिमको कारवाही त्यति बेला भएको थियो यो चाहिँ लगभग एकपटक मन्त्रीहरू नयाँ आउँदा अथवा प्रधानमन्त्री नयाँ हुँदा गरे जस्तो गर्ने पछि आधारभूत रूपमा हाम्रो बजार चाहिँ अराजकै रहने यो के छ यसको पछाडि कारण अब यसको चाहिँ म यसको कुरामा चाहिँ म तपाईँलाई के भन्छु भन्दा व्यथिति त अत्यन्तै छ किनकि मैले रेकर्ड सुने मैले चाहिँ आफ्नै विभाग मार्फत मैले सुने 17,000 चाहिँ तपाईँको अनुगमन गरेको रेकर्ड छ 17,000 पटक चाहिँ तपाईँको अनुगमन गरे बापत पनि नेपालमा चाहिँ यस्तो ठुलो व्यथिति रहिरहँदा त सरकारलाई टेरेको छैन नि कानुन मानेको छैन नि व्यवसायहरूले यहाँ व्यक्ति शक्तिशाली भएको छ सिस्टम छैन सिस्टम चाहिँ सुकेर ख्याउटे भएको छ रोग लागेको छ पोलियोले भेटेको छ होइन त्यसलाई चाहिँ टिभीले भेटेको छ सिस्टमलाई व्यक्ति चाहिँ अराजक गर्ने मनोपली गर्नेहरू चाहिँ यहाँ चाहिँ सबैभन्दा स्वस्थ भएको छ बलियो भएको छ हो त्यसलाई कन्ट्रोल गर्ने विधि चाहियो अब यो भित्र सिस्टम चाहियो एउटा मन्त्रीले एकपटक अनुगमन गरेको कुराले समस्याको समाधान निस्किँदैन एकपटक एउटा समस्याको हल गरिदिएर समस्याको समाधान सोल्युसन होइन त्यसलाई सिस्टममा लगेर सधैँभरि निरन्तर समस्याको हल गर्ने एउटा विधि बन्नुपर्दछ एउटा नीति बन्नुपर्दछ कानुन बन्नुपर्दछ र गलत गर्नेलाई यो कुरा हुन आवश्यक छ फिल हुन जरुरी छ कि मैले गलत गरेँ भने राज्यले मलाई दण्डित गर्न सक्छ राज्यले मलाई चाहिँ कारवाही गर्न सक्छ राज्यले मलाई चाहिँ आवश्यक पऱ्यो राज्यले जस्तो सुकै सजाय दिन सक्छ भन्ने कुरा जबसम्म एउटा गलत गर्ने मान्छेको मनमा त्यो कुरा आउँदैन तबसम्म अराजकताका कुराहरू व्यथितिका कुराहरू को अन्त्य हुँदैन र अहिलेसम्मको स्थिति के देखिएको छ भन्दा मलाई कसले के गर्छ र किन म त्यही दिन चाहिँ तपाईँको न्यु रोडमा गइरहँदा एउटा पसलमा पसेँ उनले आफ्नो प्रमाणहरू जुटाउन सकेन बिल बिजगर देखाउन सकेन खरिद रेकर्ड देखाउन सकेन स्टोर देखाउन सकेन त्यस पछाडि चाहिँ त्यहाँ कैफियतको अनुसन्धानबाटै कैफियतको कुरा देखिन गयो बन्द गर्न लगाइयो अर्को पसलमा म बाहिरै बसिरहेको थिएँ अर्को पसल पनि त्यस्तै भयो केही रिपोर्ट भेटिएन 2600 जुत्ता 26,000 बेचेको रिपोर्ट हुँदाहुँदै 47,000 चाहिँ सामान तपाईँको चाहिँ 7,000 के अरे 27,000 बेचेको रेकर्ड हुँदाहुँदै ल तपाईँको प्रमाण केही जुटेको छैन तपाईँको कैफियत देख्यो बन्द गर्नुहोस् भन्दा यस्ता मन्त्री यस्ता के अरे प्रधानमन्त्री धेरै आए गए अनुगमन गरे कसले के गर्छ भनेपछि म आफै गएको हो तपाईँ भिजुअलमा हेर्नुभयो होला म त्यहाँ केही एउटा व्यवसायीसँग चाहिँ डिस्कस गरेको जस्तो देखेर मैले सम्झाइरहेको थिएँ उनलाई होइन उनले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ के गर्छ भनेर चाहिँ गयो मैले भने आज यो देशको एउटा मन्त्री आफै गएको ठाउँमा यो देशको कानुन हुँदाहुँदै पनि यति धेरै चाहिँ हिम्मत कसले कसरी गर्यो भन्दाखेरि कहीँ न कहीँ उनीहरू कहीँ न कहीँबाट संरक्षित छन् कुनै न कुनै शक्तिशाली केन्द्रबाट उनीहरू संरक्षित छन् उनीहरूलाई के लागेको छ भने यस्ता मन्त्री आउने जाने त भइरहन्छ हामीले जे गरे नि हुन्छ जसो गरे नि हुन्छ भनेको छ त्यसैले मैले अहिले भनेको छ हामीले जहाँ जहाँ दोषी ठहर गरेका छौँ भेटेका छौँ त्यसलाई हदैसम्मको कारवाही गर्ने ल हेरौँ त कसले रोक्दो रहेछ हामीलाई हामीलाई कारवाही गर्न कसले रोक्दो रहेछ मेरो अधिकार प्रयोग गर्न कसको हातले रोक्दो रहेछ मलाई मैले भनेकै छ र म त्यो गरेरै छाड्छु र जति ठाउँमा मैले जे व्यथिति भेटेको छु
जुन खालको अराजकता कसले के गर्न सक्छ भने जो शक्ति केन्द्रहरुको आरमा वास्तवमा यो कुरा चाहिँ यसले चाहिँ यो देशको सिस्टम कहिले पनि बन्न दिदैन र वास्तवमा यो सिस्टम नबन्दाखेरि आज एउटा कुनै पुस्ताले धेरै मुनाफा त कमाएको हुन सक्छ तर त्यो व्यवसायका निम्ति पनि त्यो राम्रो कुरा हुन सक्दैन सिस्टम भित्र रहेर उले व्यवसाय गर्नु व्यापार गर्नु नाफा कमाउनु उसको धर्म हो उसको कर्तव्य हो जनता चाहिँ क्वालिटी र क्वान्टिटीका कुराहरु उले आफूले तिरेको मूल्य तिरे अनुसारको वस्तु पाउने कुरा उसको अधिकार हो तर कसैले चाहिँ म चाहिँ यति हजारमा ल्याएको सामान चाहिँ भन्सारमा गएर बिजकमा चाहिँ मैले बिलमा चाहिँ घटाएर ल्याएँ किनकि मैले धेरै राजस्व तिर्नुपर्छ त्यही भएर मैले घटाएर ल्याएँ अनि त्यो सबै मैले जोडेर चाहिँ जनतालाई भार बोकाउँछु भन्छ भने त्यो मानिँदैन यदि राज्यले व्यवसायीहरूलाई गलत गरेको छ व्यवसायलाई असजिलो बनाएको छ व्यवसायलाई अहिलेको व्यवस्थाले त्यसलाई असजिलो बनाएको छ त्यसलाई घाटा पुर्याउने काम गरेको छ भने त्यो व्यवसायहरू पनि सङ्गठित भएर राज्यको गलत नीतिप्रति गलत पोलिसीप्रति चाहिँ औँला ठडिउन सक्नुपर्दछ हिम्मत गर्नुपर्छ यो होइन कि राज्यले मलाई चाहिँ दबायो अनि मैले जनतालाई दबाइदिने त्यो अधिकार कसैलाई पनि छैन तर हाम्रोमा चाहिँ कस्तो सामान्यतया कस्तो देखिन्छ भने व्यापारीहरूको पनि सङ्गठन हुन्छ होइन अनि तपाईँले दुई चारजनालाई कारवाही गर्न खोज्नुभयो भने त्यो सामान्यतया मन्त्री गइसकेपछि अथवा प्रधानमन्त्री गइसकेपछि त्यो पहिला त्यो न्युजको विषय हुँदैन अब त्यो न्युजको विषय हुन्छ हिजो अस्तिसम्म पनि त्यो सप्त भइरहेछ नि त तर न्युजको विषय हुँदैन अब तपाईँ जानुभयो भने न्युजको विषय भयो तर त्यत्तिकै तपाईँलाई अब कारवाही गर्न नदिनको लागि अथवा त्यो अघि तपाईँले भन्नुभएको जस्तो अदालती प्रक्रियामा लम्बा खिचिदिनको लागि तपाईँलाई दबाब पनि आउन सक्ने भयो एउटा अर्को चाहिँ जस्तै तपाईँको आपूर्ति मन्त्रालय अन्तर्गत आयल निगम पनि पर्छ पटक पटक सुनिने कुरा के हो भने आयल निगम अन्तर्गत काम गर्ने ट्याङ्करहरू छन् ट्याङ्कर व्यवसायीहरू छन् उनीहरूले चाहिँ चाहे भने जुनसुकै बेला हडताल गरिदिन सक्छन् तेलको अभाव गरिदिन सक्छन् भने यो प्रकारको परिस्थितिले त जसरी पनि तपाईँले भन्नुभएको सिस्टम त बलियो हुने त देखिँदैन हो मैले भनेको सिस्टमको कुरा गरेँ आज मैले भने नि तपाईँको कतिपय मैले यसलाई अन्यथा नलियोस् कसैले निजी सेक्टर यति धेरै चाहिँ ऊ भएको छ निजी सेक्टर फेरि मलाई के लाग्छ भने राज्यको अति आवश्यक कुरा पनि हो राज्य र निजी सेक्टर दुइटै चाहिँ एक रथका दुई पाङ्रा बन्नुपर्छ भन्ने लाग्छ तर आज के लागेको छ भने निजी सेक्टर भनेको सबै कुरा हो राज्य केही पनि होइन तपाईँ राज्यको लगानी भएका कुरा सबै डुबेको छ तपाईँ चाहिँ हेर्नुभयो भने उदाहरणको लागि मेरै संस्थानको कुरा गर्नुभयो भने आज नेसनल ट्रेनिङ यति धेरै राम्रो ब्रान्ड अन्तर्राष्ट्रिय व्यावसायिक रूपमा चाहिँ ख्याति प्राप्त गरेको एउटा ब्रान्ड अन्तर्राष्ट्रिय रूपमा स्थापित भएको नेसनल ट्रेनिङ आज चाहिँ धराशायी भएको छ किन भन्दाखेरि त्यसमा राज्यको झन् 80-85% चाहिँ राज्यको लगानी थियो त्यो डुब्यो त्यही ठाउँमा तपाईँ नेसनल ट्रेनिङ त्यो नेसनल ट्रेनिङ के सार ट्रेनिङ तपाईँको चाहिँ आज चाहिँ प्राइभेट सेक्टरको चाहिँ 80% लगानी छ आज त्यो आफ्नो ठाउँमा राम्रो रन गरेको अवस्था छ त्यही ठाउँमा त आज तपाईँ हेर्नुभयो भने हवाईजहाजमा चाहिँ एयरपोर्टमा अथवा के अरे पर्यटन मन्त्रालय अन्तर्गत पर्ने थुप्रै यस्ता जहाजहरू छन् राज्य लगानी भएका जहाजहरू चलेको छैन त्यो घाटामा हुन्छ र ऊ चाहिँ कवाडीको भावमा बेच्ने गरेको छ त्यही ठाउँमा तपाईँ हेर्नुहोस् निजी सेक्टरले लगानी गरेका हवाई जहाजहरू आज कति फस्टाएको छ कति धेरै चाहिँ त्यो चाहिँ नाफामा गएको छ राज्यले लगानी गरेको राम्रा क्वालिटीका वस्तु आए पनि त्यसको महत्त्व छैन तर निजी सेक्टरले लगानी गरेको कुरा सबै चाहिँ फस्टाउनु पर्ने गलतै भए पनि ऊ चाहिँ फस्टाउनु पर्ने यो के हो भन्दाखेरि नेपालमा राज्य कमजोर बन्दै गएको छ व्यक्ति बलियो बन्दै गएको छ यो बलियो बन्ने कुराले के गर्दैन भन्दाखेरि राष्ट्रलाई त ठिक गर्दैन यो राज्यलाई पनि भविष्यमा राम्रो ठाउँमा पुर्याउँदैन त्यसैले मलाई के लागेको छ भने आज जे खालको व्यथिति हामीले भोगिरहेका छौँ भविष्यका पुस्ताहरूले पनि यस्तो व्यथिति नभोग्नका लागि अब यो देशमा कानुन बलियो हुनुपर्छ सिस्टम बलियो हुनुपर्छ सिस्टममा मुलुक चल्नुपर्छ आज तपाईँ हेर्नुभयो भने एउटा नेता या मन्त्रीको ठाउँमा विभिन्न सिफारिस लिएर मान्छे दौडिरहेको हुन्छ काम गर्नुको सट्टा पछाडि दौडिरहेको हुन्छ किन भन्दा आज सिस्टम छैन यो देशमा सिस्टम बनाउन चाहनेहरूको चाहिँ कमजोर बनिरहेको छ सिस्टमलाई बिगार्नेहरूको चाहिँ बलियो बनिरहेको छ त्यसैले हामीले अपेक्षा गरेको छौँ हामीले आशा गरेका छौँ कि म मन्त्री भएको हैसियतले म आफ्नो ठाउँबाट जे जिम्मेवारी पाएको छु आफू यो ठाउँमा रहन्जेलसम्म त्यो कुरालाई कार्यान्वयन गर्ने कुरामा दृढतापूर्वक नियम र कानुनलाई लागू गर्ने कुरामा चाहिँ दृढतापूर्वक अगाडि बढ्छु चाहे त्यसका निम्ति जतिसुकै बाधा र व्यवधान आए पनि त्यसका विरुद्ध लड्न चाहिँ म तयार छु तपाईँ जनयुद्धको पृष्ठभूमिबाट आउनुभएको मान्छे एकदम हो अब पूर्वमा जनसरकारको प्रमुख पनि हुनुभयो उति बेला त्यसपछि पनि लामो समयदेखि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्छ पछिल्लो समय प्रत्यक्ष निर्वाचित भएर आउनुभयो जति बेला माओवादी अधिकांश ठाउँमा हारेको थियो तपाईँलाई त्यत्रो आन्दोलनको नेतृत्व गरेर यहाँसम्म आइपुग्दाखेरि आफ्नो पार्टीले यो जुन सिस्टम बनाउने राज्य बलियो बनाउने राज्यभित्र पनि जनताको विभिन्न तह तबका समुदायका जनतालाई बलियो बनाउने भन्ने एजेन्डा लिएर आउनुभएको मान्छेलाई आज यो सबभित्र फेरि एकपटक बसेर मन्त्री भएर काम गरिरहँदा
त्यो बदल्न भनेर आएको चीज बदल्न सकिन्छ जस्तो महसुस हुन्छ कि हुँदैन अब अहिले मलाई के लाग्छ भने तपाईले भनेको ठीक हो हामीले परिकल्पना गरेको भन्दा धेरै फरक छ हामीले राजनीतिक युगान्तकारी राजनीतिक परिवर्तन गरे ठूलै परिवर्तन गरेका छौ तर राजनीतिक परिवर्तन सँगसँगै चाहिँ सम्पूर्ण संयन्त्रको परिवर्तन हामीले गर्न सकेका छैनौ सोच र मानसिकताको अझै पनि परिवर्तन गर्न सकेका छैनौ आज संघीय लोकतान्त्रिक गणतन्त्रमा हामी प्रवेश गरेका छौ संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भित्र हामी चाहिँ यस देशका मन्त्री भएका छौ तर अहिले पनि यो देशमा कस्तो प्रत्याभूत भएको छ भने 47 सालको संविधान र उनी राजतन्त्रको बेलाको चाहिँ संयन्त्रहरू काम गर्ने शैली परम्परा त्यही खालको सिस्टम त्यही नै छ अहिले पनि अहिले बदलिसकेको अवस्था छैन राजनीतिक परिवर्तन त धेरै ठूलो भयो तर सत्ताभित्रका विभिन्न संयन्त्रहरूको परिवर्तन चाहिँ हामीले भने जस्तै गर्न सकेका छैनौँ यो कुरालाई म स्वीकार्छु तर यो एउटा सीमित समयमा भन्दा पनि एउटा लामो समय नै लाग्ने देखिन्छ यसभित्र फेरि मलाई के लाग्छ हिम्मत गर्नेहरूको ठुलो समूह यसभित्र अझै पनि आउन आवश्यक छ यो सिस्टम बदल्ने कुरा यो व्यवस्थालाई साँच्चै बदल्ने कुरा चाहिँ अहिले पनि मलाई लाग्छ यसभित्र इच्छाशक्ति भएका शक्तिहरू इच्छाशक्ति भएका काम गर्न चाहनेहरू यो देशलाई नयाँ सिस्टममा लान चाहनेहरू यो देशमा चाहिँ साँच्चै यो देशलाई नयाँ ठाउँमा पुर्याउनेहरूको चाहिँ ठुलो खाँचो परेको छ अहिले हामीले राजनीति परिवर्तन गरे पनि संयन्त्र र यसका चाहिँ संस्कृति यसका चाहिँ सिस्टमहरू यसका चाहिँ परम्पराहरू यसका चाहिँ तपाईँको अझै पनि सोच्ने तरिका काम गर्ने शैलीहरू बदल्न जरुरी छ त्यो बदलिएको अवस्था छैन आंशिक बदलिएको छ धेरै बदल्न बाँकी छ मैले देखेको यो जुन संविधान तपाईँहरूले बनाउनु भयो त्यो संविधानले चाहिँ संसदीय व्यवस्थालाई नै अङ्गीकार गरेर अगाडि बढाएको छ भनेपछि त जसरी व्यवसायीहरू अथवा निजी क्षेत्रमा काम गर्ने मान्छेहरू आफूलाई राज्यभन्दा बलियो सम्झिन्छन् भन्नुभयो त्यसको लागि एउटा महत्त्वपूर्ण भूमिका केले निर्वाह गर्यो भन्दाखेरि देशमा सरकारहरू पटक पटक बदलिराख्ने कुनै पनि सरकार स्थिर नहुने र कुनै पनि सरकारका मन्त्रीहरूले बलियोसँग खुट्टा टेक्नै नपाउने त्यो परिस्थिति लामो समयदेखि हामी बेहोरिरहेछौँ त्यो चिज त फेरि पनि बदलिने भएन नयाँ संविधान मार्फत त अब एउटा चाहिँ ठिक हो अहिले चाहिँ तपाईँले भनेको चाहिँ यो व्यवस्था सिस्टमकै कुरा हो हाम्रो पार्टीको अहिले पनि एजेन्डा छ हामीले चाहेको के हो यो देशमा भन्दा हामीले चाहिँ चाहेको कुरा लागु त कति पर्सेन्ट पनि भएको छैन केही प्रतिशत मात्रै लागु भएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशी सङ्घीयता धर्मनिरपेक्षता जस्ता कुराहरू त लागु भयो यो देशमा चाहिँ हामीले के भनेका थियौँ भने अहिले पनि यो घटनासँग सम्बन्धित कयौँ पत्रकार साथीहरूले मलाई सोध्नुभयो के तपाईँ थाम्न सक्नुहुन्छ तपाईँ दबाब थाम्न सक्नुहुन्छ तपाईँको मन्त्रालयको मन्त्री कति महिना रहने स्थिति रहन्छ र भन्ने खालसम्मको प्रश्न गर्यो त्यो प्रश्न किन गर्यो भन्दा यो देश कमजोर भएकै कारणले यो देशभित्रका मन्त्रीहरूको बारेमा त्यो प्रश्न उठाउने चाहिँ हिम्मत गरेका छ यसको एउटै कारण छ हामीसँग स्थिर सरकार छैन अस्थायी छौँ हामी यो देशमा चाहिँ कुनै पनि दलले यो व्यवस्थाभित्र अहिलेकै काङ्ग्रेस एमाले सोचेअनुसार जुनसुकै पार्टीले बहुमत ल्याए पनि त्यो 5 वर्ष चल्ने कन्डिसन छैन त्यो हामीले देखिसक्यौँ विगतमा गिरिजाप्रसाद कोइरालाले 201 ल्याउने ठाउँमा के अरे 3 ल्याउने ठाउँमा 105 ल्याउँदा पनि उसको सरकार 5 वर्ष चलेन भन्ने कुरा त प्रमाणित छ नि पुष्टि भइसकेको कुरा इतिहासले त पुष्टि गरिसक्यो नि भने जबसम्म यो देशमा कार्यकारी राष्ट्रपतीय व्यवस्था लागू हुँदैन हाम्रो एजेन्डा अहिले पनि छ माओवादी पार्टीले अहिले त्यो कुरा अहिले पनि त्यो कुराको खाँचो आवश्यकता सबैभन्दा इम्पोर्टेन्ट कुरा हो त्यो यो राज्य स्थिर बन्नुपर्दछ राज्यको राजनीतिक परिवर्तन स्थिर बन्नुपर्दछ अनि मात्रै आर्थिक कुराले चाहिँ गति लिन सक्छ विकासका कुराले गति लिन सक्छ सामाजिक न्यायका कुराले गति लिन सक्छ सामाजिक न्यायका कुरादेखि लिएर सम्पूर्ण कुराले गति लिन सक्छ जबसम्म राजनीति स्थिर कायम हुँदैन कार्यकारी व्यवस्था जबसम्म यो मुलुकले पाउँदैन जबसम्म स्थिर सरकार जबसम्म कि यहाँका चाहिँ गलत गर्नेहरूलाई यो लाग्दैन कि मैले गलत गरेँ भने यो दरिलो सरकारले दह्रो सरकारले मलाई कुनै पनि बेला दण्डित गर्न सक्छ कारवाही गर्न सक्छ भन्ने कुरा जबसम्म उसलाई गलत गर्नेलाई मनमा त्यो कुरा आउँदैन तबसम्म यो देशका चाहिँ यस्ता व्यथितहरूको अन्त्य हुँदैन र हामीले भनेका छौँ त्यही भएर हाम्रो पार्टीले निर्णय पनि गरेको छ हामीले उठाएका पनि छौँ अहिले जनताले त्यो कुरालाई अबको निर्वाचनबाट मन लाग्छ कयौँ कुरा सम्बोधन गर्नेवाला छ कि अनुमोदन गर्नेवाला छ कि यो देशमा कार्यकारी राष्ट्रपति अथवा कार्यकारी व्यवस्था नहुन्जेलसम्म यो देशको व्यथितको अन्त्य हुने मैले त्यति सजिलै देखेको छैन तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डिस्क्लोजर हामी एकपटक आज आपूर्ति मन्त्री शिव कुमार मण्डलसँग यो देशको राजनीतिक परिस्थिति सरकारले कसरी काम गरिरहेछ भन्ने बारेमा कुरा गर्दैछौँ अब अलिकति कुरा मधेसको राजनीतिसँग जोडेर गर्न चाहेँ तपाईँसँग मधेसबाट आउनुहुन्छ मधेसको प्रतिनिधित्व गर्नुहुन्छ माओवादी पार्टीमा हुनुहुन्छ तपाईँको पार्टी मधेसमा कमजोर भएको छ पछिल्लो समय तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन हाम्रो पार्टी कमजोर भएको त देशैभरिमा होइन हाम्रो पार्टी कमजोर भएको त होइन
तर हाम्रा विरुद्धको भ्रम दिनेहरू चाहिँ बलियो भएर हामी कमजोर भएको हो. एजेन्डाको हिसाबले माओवादी पार्टी यो देशको सबैभन्दा उत्कृष्ट पार्टी हो. नयाँ राष्ट्रिय एकता कायम गर्न सक्ने, नयाँ नेपालको निर्माण गर्न सक्ने शक्ति भएको माओवादी पार्टी नै हो. किनकि धेरैलाई यो देशमा के विश्वास थिएन भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि आउला र राजतन्त्रको अन्त्य होला कसैले सोचेको थिएन. समानुपातिक समावेशी जस्ता महत्त्वपूर्ण एजेन्डाहरू, राजनीतिक अधिकार, सामाजिक र सांस्कृतिक अधिकार, भौगोलिक अधिकार जस्ता महत्त्वपूर्ण न्यायका कुराहरू, न्याय र समानताका कुराहरू अरू कसैले ल्याउला भन्ने कसैलाई कल्पना पनि गरेको थिएन. जति बेला हाम्रो पार्टी जनयुद्धका माध्यमबाट हाम्रा मुद्दाहरू, हाम्रा विषयहरू अगाडि सारेका थियौँ र आज हामीले त्यो कुरा लागू गरेरै छाड्यौँ. भले हामी अहिले सङ्ख्याको हिसाबले हामी तेस्रो पार्टी हो, तर विचारको हिसाबले, योजनाको हिसाबले, दृष्टिकोणको हिसाबले, राजनीतिक परिवर्तनको महत्त्वपूर्ण चाहिँ बागडोरको हिसाबले आज माओवादी पार्टीकै हातमा छ भन्ने कुरामा कसैले नबिर्स्यो हुन्छ. र अहिले पनि के छ भन्दाखेरि मलाई लाग्ने, यो देशको यदि मधेसीहरूले अधिकार पाएका छन् भने, जनजाति र आदिवासीले अधिकार पाएका छन्, दलित र महिलाले अधिकार पाएको छ भने, किसान र मजदुरले अधिकार पाएको छ भने, त्यो माओवादी पार्टीको आन्दोलनले उठाएका मुद्दाको आधारमा पाएको छ, न कि काङ्ग्रेस र एमालेको 47 सालको संविधानले दिएको अधिकार होइन. तर यी सब मुद्दाहरूलाई हामीले भने जस्तै जनताको बिचमा स्थापित गर्न सकेनौँ, जनताका मन मस्तिष्कमा हामीले ती कुराहरूलाई चाहिँ बुझाउन सकेनौँ, हाम्रा कमजोरीका पाठहरू रहे, जसको कारणले गर्दाखेरि हामी कमजोर भएको देखिएको छ. तर मलाई के लाग्छ भने आज यदि मधेसी जनताहरूको हितमा यदि कसैले लडेको छ, कसैले बोलेको छ भने, हिजो मात्रै होइन, जनयुद्धको बेलाको मात्रै कुरा होइन, अहिले पनि संविधान संशोधनको प्रक्रियामै हेर्ने हो भने माओवादी पार्टीको नेतृत्वको सरकार बन्नुभन्दा अगाडि केपी ओलीको सरकारले मधेसीहरूलाई यो देशको नागरिक होइन विदेशी हो भनेर त्यत्रो हन्डर लायो, त्यत्रो तपाईँको दबायो, त्यति धेरै मान्छे मारेको कन्डिसन त तपाईँ हामी सबैलाई थाहा छ, पत्रकारिता थाहा छ, कि त्यति बेला राजनीतिक रूपमा उठाएका मुद्दाहरूलाई पनि राजनीतिक मुद्दाको रूपमा होइन, कुनै एउटा समूह, गुट, झुन्ड, गुन्डाले उठाएको मुद्दाको रूपमा उनीहरूले व्याख्या गरे र त्यो आन्दोलनले कहीँ पनि निकास पाएन, मधेसी जनताको आन्दोलनले कहीँ पनि निकास पाएन र त्यो अन्ततः विघटनको प्रक्रियामा गयो. जब माओवादी पार्टीको नेतृत्वमा सरकार बन्यो, काङ्ग्रेस सहितको सरकार बन्यो, पहिलोपटक अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले, अध्यक्ष कमरेडले राजनीतिक मान्यता दिएर, राजनीतिक टेबुलमा ल्याएर, वार्ता गरेर, तिनका त्यो आन्दोलन मारिएकाहरूलाई शहीद घोषणा गरेर, क्षतिपूर्ति दिएर, झुट्टा मुद्दालाई खारिज गर्ने भनिदिएर, घाइते अपाङ्गलाई क्षतिपूर्ति दिएर चाहिँ राजनीतिक मान्यता दिएर मधेसी जनताको भावनालाई सम्बोधन गर्यो, मधेसी जनताको राजनीतिक अधिकारलाई स्थापित गर्यो. आज हेर्नुहुन्छ भने संविधान संशोधनका माध्यमबाट चाहिँ मधेसी जनताले उठाएका मुद्दाहरू, जेन्युन मुद्दाहरूलाई कार्यान्वयन गर्नुपर्छ भनेर हाम्रो पार्टीले उठाइरहेको छ. जनजाति आदिवासी र महिलाका मुद्दाहरूलाई, जेन्युन मुद्दाहरूलाई संशोधन मार्फत चाहिँ त्यसलाई कार्यान्वयन गर्नुपर्छ भनेर हामीले उठाइरहेका छौँ. तर आज माओवादी पार्टी जतिको कसैले पनि उठाएको छैन. विगतमा पनि तपाईँ त्यही पनि स्थानीय तहको निर्वाचनको परिणामले त राम्रो देखाएन. प्रचण्ड आफैले भन्नुभयो, अरूले पिठो बेच्छन्, हामी चाहिँ चामल पनि बेच्न सक्दैन भनेर भन्नुभयो. त्यो ठिक हो, त्यो कुरा मैले अघि नै भने, हामीले कतिपय कुरा बुझाउन सकेनौँ, कतिपय कुरा बुझाउने कुरामा ढिलो भएको अवस्था छ. तर मलाई के फेरि पनि मलाई के विश्वास छ भने हाम्रो पार्टी विगतमा चाहिँ नेपाली काङ्ग्रेसले यो देशको प्रजातान्त्रिक आन्दोलनको नेतृत्व गरिरहँदा, निर्दलीय व्यवस्थाले जित्दा र बहुदलीय व्यवस्थाले हार्दै गर्दाको जे कन्डिसन थियो 36 सालमा, जनमतसङ्ग्रहबाट जे परिणाम आएको थियो, अहिलेको दोस्रो संविधान सभाले पनि त्यही परिणाम ल्याएको छ. र हामीलाई के विश्वास छ भने जनताले एक दिन यथार्थ र वास्तविकतालाई बुझ्नेछ र माओवादी पार्टीले नै यो देशको चाहिँ नयाँ नेतृत्व प्रदान गर्न सक्छ, यो देशको नयाँ नेतृत्वलाई लिएर अगाडि बढ्न सक्छ, यो देशको आर्थिक परिवर्तनलाई, आर्थिक गतिशीलतालाई, विकास निर्माणका कुराहरूलाई, राजनीतिक स्थिरतालाई माओवादीले नै नेतृत्व गर्न सक्छ भन्ने कुरा एक दिन बुझ्नेछ. र मलाई लाग्छ चाँडो ढिलो भए पनि मलाई लाग्छ यो देशमा जनताले माओवादीको पक्षमा आउने कुरामा आउँछ भन्ने कुरामा विश्वस्त छ. यो मानेमा कि अहिले हामीले उठाएका मुद्दा मूलत सबै नेपाली जनताको हितमा, सबैको अधिकारलाई स्थापित गर्ने, मूल्य र मान्यतालाई स्थापित गर्ने एजेन्डा हाम्रो एजेन्डा भएको कारणले हामीले विगतमा केही कुराहरू बुझाउन नसक्दा, हामीले वास्तवमा हाम्रा विषयहरूलाई जनतासम्म चाहिँ जुन स्तरमा लानु पर्थ्यो त्यो लान नसक्दा जे स्थिति हामीले पाएका छौँ, यसबाट जनताले यो कुरा बुझ्नेछ र हामीलाई यो देशको सबैभन्दा ठुलो पार्टी बनाउने कुरामा चाहिँ मलाई लाग्छ फेरि पनि कुनै ऊ हुँदैन र बनाएर छाड्छ भन्ने नै लागेको छ. मधेस 2 नम्बर प्रदेशमा अहिले स्थानीय तहको निर्वाचन हुने अन्तिम तयारी छ, त्यस लगत्तै प्रदेशको चुनाव हुँदैछ अनि त्यसपछि केन्द्रको चुनाव हुँदैछ. तपाईँलाई लाग्छ तपाईँहरू एउटा स्थिर सरकार बनाउने मामलामा संविधान संशोधन गर्ने अनि मधेसी जनताको एजेन्डालाई सम्बोधन गर्नलाई संविधान संशोधन गर्ने लगायतका काम गर्ने गरी त्यति शक्तिशाली ढङ्गले आगामी चुनावहरूबाट आउन सक्नुहुन्छ? होइन, यदि जनताले साँच्चै नै यो देशमा चाहिँ अधिकार चाहिएको हो भने, साँच्चै नै नेपाली जनतालाई हामीलाई राजनीतिक अधिकार चाहियो, सामाजिक अधिकार चाहियो, आर्थिक अधिकार चाहियो, भौगोलिक र सांस्कृतिक अधिकार चाहियो, भाषिक अधिकार चाहियो भन्ने चाहन्छ भने,
त्यसको हितमा लड्नेको पक्षमा त मतदान गर्नुको विकल्प छैन हैन हामीलाई कुनै पनि अधिकार चाहिएन भन्छन् भने त कसको के लाग्छ र कसको के लाग्छ त्यसैले मलाई के लाग्छ भने जनतालाई अधिकार चाहिएको हो भने जनताले आफ्नो शक्ति को हो कसले मेरो लागि लडेको छ कसले मेरो कुरा सुन्देको छ कसले मेरो भाषा बुझ्देको छ कसले मेरो संस्कृति सम्झिदिएको छ भन्ने लाग्छ भने त्यसले सम्झाउने कुरा हुन्छ उनलाई भोट दिने कुरा हुन्छ हैन जनताले अब यो कुरा होइन भन्ने लाग्छ भने त त्यो त भन्न सकिदैन तर मलाई के लाग्दैन भने जनता अब त्यति धेरै चाहिँ हिजो 70 को निर्वाचनमा जे खालको परिणाम जनलाई दियो अब जनता त्योबाट धेरै ब्याक हटिसकेको अवस्था छ किनकि त्यो त घटनाक्रमले देखायो नि हिजोसम्म कतिपय भ्रम थियो हैन माओवादी पार्टीले चाहिँ यो देशमा चाहिँ साच्चै भनेको राजनीतिक स्थिरता कायम हुन दिएन भन्ने चाहिँ आरोप थियो किन सबैभन्दा बढी यो देशमा माओवादी पार्टीले रिक्स मोलेको छ आज राजनीतिक दलहरूको अस्तित्व बचेको छ भने यो देशको राजतन्त्रको विरुद्ध माओवादी नलडेको भए आज राजसंस्थाको निरङ्कुशता फेरि स्थापित हुन्थ्यो आज राजनीतिक दलहरू यो अवस्थामा रहँदैन थियो अर्को कुरा यो देशमा चाहिँ न्याय संविधानद्वारा नेपाली जनताको अधिकारलाई सम्बोधन नगरिदिएको भए आज यो देशको यो अवस्था आउँदैन थियो योभन्दा अझ चाहिँ स्थिति अर्कै जान सक्ने कन्डिसन तर पछिल्लो समय त माओवादीलाई एजेन्डाहरू छोड्दै गएको स्वरो बुँदै गर्दाखेरि जनजाति मधेसीहरूको एजेन्डालाई माओवादीले छोडेको भन्ने आरोप पनि त छन् छैन त्यसमा आरोप छैन बुझ्नेले त्यो आरोप लाउँदैन नबुझ्नेले लाउने कुरा एउटा हो तर बुझ्नेहरूले त्यो आरोप किन लाउँदैन भने संविधान सभामा 70 को संविधान सभाको पोजिसन हाम्रो तेस्रो हो 84 सिटको पार्टी हो हामी जम्मा जम्मी 601 जम्मा 84 सिटको पार्टी हो संविधान बनिसके पछाडि पार्टी फुट्यो त्यसमा पनि घटेर गए होइन झनै झनै चाहिँ तपाईँको 81 सिटमा हामी अहिले रहेको अवस्था यो कन्डिसनको पार्टीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई कायम गर्नु भनेको सामान्य नट अ जोक यो सामान्य कुरा होइन विरोधीहरू जसले यो देश त गणतन्त्र अरूको लागि मानिदिएको सङ्घीयता त माओवादीको लागि मानिदिएको समानुपातिकता माओवादीको लागि मानिदिएको धर्मनिरपेक्षता त माओवादीको लागि मानिदिएको भन्ने त पार्टीहरू त शक्तिशाली नै छ नि अहिले यो व्यवस्थाभित्र त ती पार्टीहरूले यति धेरै ठुलो उनीहरूको बहुमत दुई तिहाई हुँदाहुँदै पनि माओवादीले लडेरै भए पनि सङ्घर्ष गरेरै भए पनि आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक र समावेशी महिला र दलितका कुराहरू जनजाति आदिवासी र मधेसीका कुराहरूलाई स्थापित गरेर छाडे नि बेस त बनायौँ नि हामीले अब यो बेसमा टेकेर अगाडि बढ्ने कुरा त जनताले बुझेको छ किन यदि माओवादी पार्टी सबै एजेन्डा छोडेको भए यो देशमा संवैधानिक राजतन्त्र फर्किन्थ्यो बहुदलीय प्रजातन्त्र त्यही मोडेलको हुन्थ्यो आज सङ्घीयता हुँदैन थियो धर्मनिरपेक्षता हुँदैन थियो समानुपातिक र समावेशी हुँदैन थियो होइन किसान मजदुर र दलितका अधिकारहरू स्थापित हुँदैन थियो यदि एजेन्डा छोडेको भए यो एजेन्डा कहाँबाट आयो त तर सङ्घीयता त खोटो छ भनिन्छ नि त जुन प्रकारको सङ्घ होइन जे जे भए पनि खोटो भए पनि त्यसको स्वरूप निर्धारण भएको छ मैले भने नि सङ्घीयता समानुपातिक समावेशी हामीले मुद्दा छोडेको भए यो मुद्दा कहाँबाट आयो त यदि हामीले छोडेको हो हामीले भने जस्तै जुन स्तरका सोचेका थियौँ त्यो स्तरको पाएनौँ किनकि हामीलाई त जनताले जे म्यान्डेट दियो त्यो जे म्यान्डेटको आधारमा लड्ने कुरा त हो त्योभन्दा बढी हामी के गर्न सक्थ्यौँ हामीले त्योभन्दा बढी के गर्न सक्थ्यौँ भन्दा हामीले जे पायौँ जे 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 खालको जनमत पायौँ त्यो जनमतको आधारमा हामीले धेरै कुरा प्राप्त गरेका छौँ काङ्ग्रेस एमालेलाई टपेका छौँ नि काङ्ग्रेस एमाले सबैभन्दा ठुलो पार्टी हुँदाहुँदै पनि तिनलाई हामीले टपेका छौँ उनलाई किच्याएका छौँ उनीमाथि हामी टेकेका छौँ आज गणतन्त्र समानुपातिक समावेशी काङ्ग्रेस एमालेको एजेन्डा हो धर्मनिरपेक्ष माओवादी बाहेक अरूको एजेन्डा हो दलित जनजाति आदिवासी महिला र मुस्लिम किसान मजदुर महिलाहरूको अधिकारका कुराहरू 33% महिलाहरूलाई चाहिँ राज्यका हरेक अङ्गमा सहभागी गराउने दलितहरूलाई राज्यका विभिन्न निर्वाचित निकायमा सहभागी गराउने कुरा जनजाति र आदिवासीको कुराहरू काङ्ग्रेस एमालेको एजेन्डा हो त यो कसको एजेन्डा हो त यो त माओवादीकै एजेन्डा त हो आखिर यो सबै एजेन्डा त माओवादीको लागू भएको छ हो जति हामी पूर्ण बनाउन चाहेका थियौँ जति समृद्ध बनाउन चाहेका थियौँ त्यो बनाउन सकेनौँ त्यो त जनताले बुझ्ने कुरा किन हामी त त्यसको पोजिसन हो तेस्रो पोजिसन हुँदा पनि धेरै कुरा प्राप्त गरेका छौँ त्यसमा त कुनै कमी छैन अब अन्तिममा तपाईँलाई म दुईवटा प्रश्न सोध्छु एउटा चाहिँ आपूर्ति मन्त्री यसभन्दा अगाडि जनार्दन शर्मा हुनुहुन्थ्यो आपूर्ति मन्त्री हुनुहुन्थ्यो जनार्दन शर्मा होइन ऊर्जा मन्त्री हुनुहुन्थ्यो ऊर्जा हुनुहुन्थ्यो त्यति बेला उहाँले लोड सेडिङ अन्त्य गरेर एउटा काम गरेर देखाउनु भयो त्यो सबैले हामी सबैको लागि उदाहरण भयो एप्रिसिएट गरेको काम सिक्ने पाठ भयो तपाईँको तर्फबाट तपाईँले के गर्ने सोच्नु भएको छ अब मेरो तर्फ मैले गर्न सोचेको चाहिँ मैले सकेको यो मन्त्रालयको तर्फबाट चाहिँ पहिलो कुरा यसभित्रका चाहिँ कयौँ समस्याहरूलाई सधैँभरि डिजल पेट्रोलमा घाटा लाग्ने सधैँभरि डिजल पेट्रोल चुहाबाट हुने लिङ्केज हुने जस्ता कुराहरूको अन्त गर्न चाहेको छु सहज तरिकाले जनताले आपूर्ति व्यवस्थापनलाई चाहिँ यसलाई व्यवस्थित गर्न खोजेको अवस्था छ अनावश्यक रूपमा चाहिँ कृत्रिम प्रकारको अभावहरू सिर्जना गरेर जनतालाई दुःख दिने नियत भएका मान्छेहरूलाई चाहिँ एउटा कानुनको दायरामा ल्याउन खोजिएको छ र वास्तवमा कुनै पनि प्रकारका
चाहिँ क्वालिटीमा कम्प्रोमाइज नगरिकन वस्तुहरुको चाहिँ स्वतन्त्रतापूर्वक सहज तरिकाले खरीद बिक्री हुने खालको इन्भायरनमेन्ट बनाउने त्यसमा चाहिँ जनता र उपभोक्ताको बीचमा उपभोक्ता व्यवसायको बीचमा चाहिँ एउटा राम्रो प्रकारको चाहिँ सम्बन्ध कायम गर्ने र उपभोक्ता र व्यवसाय र सरकार त्रिनात्मक खालको सम्बन्धलाई नयाँ प्रकारले कायम गर्ने त्यसमा अहिले दशैं तिहार र छठसम्म बकरी ईद सम्मको अवस्थामा चाहिँ हामीले जुन सुपथ मूल्यका पसल सञ्चालन गरेका छौँ त्यसमध्येका चाहिँ अब कयौँ कुराहरू अहिले जनतालाई अति आवश्यकीय कुराहरूको अभाव हुन नदिने कुनै पनि वस्तुको अहिले दसैँ तिहार छठ र बकरिदका यी बेला चाहिँ महत्त्वपूर्ण चाडपर्वको बेला भाव बढ्न नदिने त्यसलाई कन्ट्रोल गर्ने जसरी गर्नुपर्छ गर्ने त्यसलाई चाहिँ एउटा नियन्त्रण गर्ने एउटा व्यवस्थित गर्ने तरिकाले नै लागेको छ र यसभित्र मैले गर्न सक्ने यो मन्त्रालयभित्र रहेका मुख्य कामहरूमध्ये पहिलो आयल निगमको काम होइन त्यसभित्रका चाहिँ लिङ्केजका कुराहरू चुहावटका कुराहरू त्यस पछाडिका चाहिँ तपाईँको अनावश्यक रूपमा चाहिँ कृत्रिम प्रकारको अभाव छ मैले हिजो मात्रै एउटा रिपोर्ट सुने हामीले हिजो अस्ति केही दिन अगाडि चाहिँ एक झन्डै 15-20 दिन अगाडि चाहिँ ग्यासमा चाहिँ 20 रुपियाँ 25 रुपियाँ घटायौँ तर चाहिँ के अरे 12 चाहिँ मैले सुनेको बोर्डर इलाकामा अहिले पनि के भइरहेको छ भन्दाखेरि बोर्डर इलाकामा चाहिँ तपाईँको चाहिँ महिनौ दिन भइसक्यो अरे होइन हामीलाई त चिठी नै आएको छैन त्यही भएर हामीले पुरानै भावमा बेच्दैछौँ भन्ने पनि कुरा आइरहेको छ अरे नेपालमा आएको डिजल र पेट्रोल चाहिँ तपाईँको निकासी हुँदैछ बाहिर जाँदैछ यस्ता जो चाहिँ राज्यलाई नपुगिरहेको ब्ल्याकमेल गर्ने कालाबजारी गर्नेहरू जो मौलाएको छ यसलाई चाहिँ कन्ट्रोल र कारवाही गर्नेको दायरामा ल्याउने गर्ने मैले सोचेको छु तपाईँको मन्त्रालय मातहतको सबभन्दा महत्त्वपूर्ण भनेर आफैले पनि भन्नुभयो आयल निगम छ तर त्यही आयल निगम र त्यसका प्रमुख चाहिँ जग्गा खरिद प्रकरणमा ठाउँ ठाउँमा खरिद गरेको जग्गाको प्रकरणमा विवादित हुनुहुन्छ त्यो आयल निगममा सबभन्दा धेरै समस्या छ त्यो आयल निगमको प्रमुख सबभन्दा धेरै विवादित हुनुहुन्छ यस्तोको बिचमा तपाईँले कसरी काम गर्नुहुन्छ गर्छु त्यो त हिम्मत गरेका छ मैले एउटा कुरा चाहिँ के भनेको छ भने यो आयल निगमको प्रकरण जग्गा खरिद प्रकरण जे खालको स्थिति आएको छ यसको छानबिन भइरहेको छ केही समय पछाडि सायद मैले सुनेअनुसार चाहिँ प्रतिवेदनहरू आउँदैछ प्रतिवेदनले के ठहर गर्छ दोषीले कारवाही गर्ने कुरा हिजो पनि बोले आज पनि बोल्दैछु र भोलिको दिनमा बोल्नेछु दोषी ठहर भए मिनट पनि लाग्ने छैन कारवाही गर्न अब सरकारले नियमले कानुनले दोषी ठहर्याउँदैन भने मेरो पनि के होला र होइन तर दोषी ठहर भएको खण्डमा र हाम्रो अनुसन्धानबाट जे कुरा आउँछ हाम्रो अनुसन्धान र हाम्रो चाहिँ छानबिनबाट जे कुरा आउँछ त्यसको आधारमा चाहिँ दोषी ठहर भयो उनीहरूलाई कारवाही गरेर अगाडि बढ्छु र मलाई लाग्छ त्यो व्यतिथिलाई पनि अन्त गर्छु म कार्यक्रममा आइदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद तपाईँलाई पनि रातो पार्टीलाई पनि धेरै धेरै धन्यवाद हस् कार्यक्रम डिस्क्लोजरको समय सकिएको छ यो कार्यक्रम तपाईँले रातो पार्टीको फेसबुक पेज र रातो पार्टी होम पेजमा एकैपटक प्रत्यक्ष रूपमा हेर्नुभयो आजको कार्यक्रममा आपूर्ति मन्त्री शिवकुमार मण्डल हुनुहुन्थ्यो उहाँ माओवादी केन्द्रका नेता पनि हुनुहुन्छ आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सुझाव दिँदै गर्नुहोला फेरि अर्को पटक यस्तै नयाँ एपिसोडका साथ उपस्थित हुनेछौँ आजलाई नमस्कार धन्यवाद